धन्यवादन बलराम जी श्री बाट जीवन मुक्त र देह मुक्त को बारे में वर्णन गर्दछु। जीवन मुक्त र देह मुक्त को बारे में सदाकालीन मुक्ति को लागि अर्थात सधैं मुक्त भएर रहिरहनको लागि जो मानिस को जीवन में संभव छ। संसार का हरेक मानिस को जीवन में जीवन भित्रै जीवन मुक्त भएर र देह माने शरीर देह मुक्त भएर रहिरहन संभव छ, सबैको लागि संभव छ। यसको लागि हिन्दू धर्म उपयोगी छ, ज्यादा उपयोगी छ। जीवन मुक्त भएर देह मुक्त भएर रहिरहनलाई यो हरेक मानिसको सफल जीवन हो। मानिसको सफल जीवनको कसी हो जीवन मुक्त भएर देह मुक्त भएर रहिरहनु। धेरैले यस्तो गरेको पाउँछौँ इतिहासमा वर्तमानमा र भविष्यमा पनि यो क्रम जारी रहन्छ, किनकि मानिसको जीवन जो प्राप्त छ वर्तमानमा यसको मुख्य उद्देश्य के हो भने यो मर्न एकचोटि मर्नु परे पनि किनकि यो जीवन प्राप्त भइसकेको हुनाले शरीर प्राप्त भइसकेको हुनाले एकचोटि त एकचोटि मरण त निश्चित छ, मर्नै पर्छ। संसारका हामी जे जति छौँ जो जन्मिएर आज जहाँ छौँ एक दिन त ढिलो चाँडो मर्नु पर्छ पर्छ। तर त्यसपछि मर्न नपर्ने त्यस्तो अवस्था त्यस्तो सौभाग्य त्यस्तो वातावरण हामी सबैलाई छ, त्यो हामीले उपयोग गर्न सक्छौँ प्रयोग गर्न सक्छौँ र गर्नु पनि पर्छ किनभने आफ्नो परम कल्याणको लागि। किन भन्दाखेरि सबैभन्दा कष्ट हरेक योनि प्राप्त गर्दाखेरि यो चारवटा कष्ट छ चाहे जुनसुकै योनिमा हामी जन्मौँ चारवटा कष्ट छ त्यो जसले कष्ट छँदै छैन भने पनि हर हालतमा छ। एउटा चाहिँ नि जन्मने कष्ट, जन्मदाखेरि ज्यादै ज्यादै कष्ट हुन्छ। हामीले अलिकति सम्झ्यौँ भने ज्यादै कष्ट छ भन्ने कुरा हामी सजिलै पत्याउँछौँ किन हाम्रो सबैको एकपटकको अनुभव हो, पटक पटकको अनुभव हो, त्यो ज्यादै कष्टकर हुन्छ। सामान्य रूपमा हामी हेरौँ न, मानिसको जन्ममा 8-10 महिना गर्भमा त रहनै पर्छ, गर्भभित्र रहनलाई कति गाह्रो छ, यहाँ दिसा पिसाब त्यहीँ रहेको हुन्छ, रगत आदि त्यहीँ रहेको हुन्छ, त्यसैमा चोबलिएर रहिरहेको स्थिति हो गर्भको अवस्था, कति गाह्रो हो। अनि जन्मने बेलामा जन्म मर्ने र बाँच्नेको ठेगान हुँदैन, बच्चा आमा दुइटैकोलाई त्यति कष्टकर हुन्छ। र जन्मिएपछि पनि निश्चित रूपमा कष्ट हुन्छ। यो जन्मलाई ज्यादै कष्ट भनेर भनेको छ, यो यथार्थ हो। जबसम्म हामीले जीवनमुक्त देहमुक्त को स्थिति हामीले बनाउँदैनौँ तबसम्म यो जन्मने प्रक्रिया कहिले पनि रोकिन्न। अब वैदिकमा त हिन्दू धर्ममा 84 लाख जन्म लिनुपर्ने भन्ने यस्तो व्याख्या छ। यदि जीवनमुक्त देहमुक्त हुन सकिएन फेरि जन्मन नपर्ने फेरि मर्न नपर्ने फेरि बुढौती हुन नपर्ने फेरि रोगव्याधि झेल्न नपर्ने यस्तोको लागि जीवनमुक्त देहमुक्त नै हुनुपर्छ।
इसको लागि उपाय छ, त्यो उपाय हो जीवन मुक्त भएर रहनु। जीवन छ बाहिरी दृष्टिकोणबाट, तर आफ्नो दृष्टिकोणबाट जीवन छैन, जीवन रहित हो। अब जीवन रहित चैतन्य मात्र आफू हो, चैतन्यमा जीवन हुँदैन। चैतन्य मायासँग सम्बन्ध हुनुबाट मात्रै मानिस आदिको रूप रङ खडा हुन्छ, यसबाट जीवनको रूप लिन्छ, शरीरको रूप लिन्छ। तर केवल चैतन्यमा, माया रहित द्वैत रहित केवल अद्वैतमा यो न जीवन रहन्छ न शरीर रहन्छ, त्यस्तो स्थिति छ। त्यसलाई जीवन मुक्त भनेर भनिन्छ, देहमुक्त भनेर भनिन्छ। र ज्यादा प्रचलित जीवन मुक्त देहमुक्त राजर्षि नरेश जनकलाई मानिन्छ, उहाँले यही जीवनभित्र जीवन मुक्त पनि हुनुभयो, देहमुक्त पनि हुनुभयो। उहाँको दृष्टिकोणमा न त जीवन छ न त शरीर छ, उहाँको दृष्टिकोणमा केवल चैतन्य सच्चिदानन्द परब्रह्म परमात्मा मात्रै छ। यस्तो स्थिति हामी हरेकले, संसारका हामी हरेकले बनाउन सक्छौँ, बनाउनु त्यो हामीहरूको लागि स्वाभाविक हुन जान्छ। किनकि कृत्रिम रूपमा कति बस्ने, योनिमा रहनु त कृत्रिम हो, बनावटी हो, बनावटी त टिक्दैन नि, त्यसैले मर्छ। अबनावटी टिक्छ, यस्तो चैतन्य अबनावटी हो, सधैँ टिक्छ। आत्मा परमात्मा ब्रह्म यस्तो जो अबनावटी हो सधैँ टिक्छ। शरीर भाव जीवन भाव बनावटी हो, त्यसैले टिक्दैन। त्यसैले जीवन मुक्त देह मुक्त भएर रहिरहनु हो संसारका हामी सबैको सफल जीवन। अरूको दृष्टिकोणमा शरीर होला, किनभने कामकाज गरिराखेको छ, खानपिन गरिराखेको छ, बसावटी गरिराखेको छ, हिँडिराखेको छ, तर आफ्नो दृष्टिकोणमा छैन। आफ्नो दृष्टिकोणमा चैतन्य मात्रको अनुभव सदाकालीन रहिराखेको छ, अर्थात् परमात्मा मात्रको अनुभव लगातार अद्वितीय परिपूर्ण रूपले रहिराखेको छ, जुन स्थितिमा शरीर र जीवनको अनुभव हुँदैन। अब जीवनमुक्त महापुरुषहरूको जीवनमुक्त देहमुक्त स्थिति भए तापनि उहाँको वास्तवमा स्थिति कस्तो हुन्छ भन्दाखेरि, भुटेको मकै जस्तो होइन। दृष्टान्त भुटेको मकै, भुटेको मकै भनेको के हो भने खानलाई हुन्छ तर अङ्कुर आउँदैन, फेरि त्यो जन्मदैन, तर खानलाई हुन्छ, भुटेको मकै भन्छ। अब जीवनमुक्त देहमुक्त महापुरुषहरूको जो वर्तमानमा जीवन देखिन्छ त्यो भुटेको मकै जस्तो, व्यवहारको लागि लागु छ, जस्तो मकै खाना चपाउन त्यो यथावत छ, तर त्यो भुटेको मकै रोप्यो भने उम्रँदैन। त्यस्तै जीवनमुक्त देहमुक्त महापुरुषहरूको यो जीवन देखिए तापनि, खाएको हिँडेको बोलेको हिँडेको देखिए तापनि फेरि जन्म हुनेवाला छैन, किनभने कुनै वासना छैन, कुनै पनि वासना छैन, शरीरको वासना छैन, संसारको वासना छैन, कुनै पनि वासना छँदै छैन, द्वैत वासना छँदै छैन, वासना रहित उहाँको स्थिति छ। र उहाँको स्थिति अमन छ, अमन भनेको मन रहित। उहाँको स्थिति कस्तो छ भन्दा तत्त्वज्ञान रूपमा छ, निर्वासनिक छ, अमन रूपमा छ, तिनवटा गुण उहाँमा छ जीवनमुक्त महापुरुषहरू। अथवा हामी जीवनमुक्त देहमुक्त भएर रहिरहनलाई तिनवटा गुण चाहिन्छ, तिनवटा स्वभाव चाहिन्छ, तिनवटा हैसियत चाहिन्छ, तिन प्रकारको क्षमता चाहिन्छ। त्यो के हो भने एउटा निर्वासनिक, सम्पूर्ण वासना रहित, कुनैमा पनि आसक्ति छैन, शरीर जीवन अर्थात् द्वैत कसैमा कुनैमा पनि आसक्ति छैन। किन छैन भने द्वैत त नभएको वस्तु हो, भूलले मात्रै द्वैत खडा हुन्छ, सत्य अद्वैत हो,
किनकि यहाँ एकै वस्तु छ, एक तत्त्वदेखि अर्को कहीँ केही छैन, यथार्थ हो। यथार्थमा नै महापुरुषहरू रहिरहनुहुन्छ, अयथार्थमा रहनुहुन्न। द्वैत हो, अयथार्थ द्वैत रूपले रहनुहुन्न, जीवन रूपले देह रूपले रहनुहुन्न। किनकि जीवन रूपले कति काल रहने, दुई चार दिन, एक दुई महिना, एक दुई वर्ष, 50-100 वर्ष, कति हो रहने, अनि त्यसपछि छैन। शरीर भएर कति काल रहने, दुई चार दिन, 10-20 वर्ष, 50-100 वर्ष, कति रहने। हुनाले यो त आउने जाने हो, रहिराख्ने त होइन, त्यो पनि वास्तवमा भएर यो रहेको होइन, नभएर पनि रहेको छ। यसलाई मायाको चमत्कार भन्छ। नरहँदा पनि जो देखिन्छ त्यसलाई माया भनिन्छ। शरीर संसार वास्तवमा छैन, पहिला पनि छैन, अहिले पनि छैन, पछि पनि छैन, तर व्यवहारमा त पहिला पनि थियो, अहिले पनि छ, भविष्यमा पनि होला, हुन्छ। के हो त यो भन्दाखेरि, नरहँदा पनि जो देखिन्छ त्यसलाई माया भनिन्छ। मायाको कारणले यस्तो भइरहेको छ। जहाँसम्म माया हावी भइरहन्छ तबसम्म शरीर संसार देख्नमा सधैँ आइरहन्छ। जन्म मृत्यु कहिले कसैको पनि टुट्दैन, सृष्टि प्रलय कसैको कहीँ पनि टुट्दैन, यो प्रक्रिया चलिरहन्छ। किन? माया रहँदासम्म, मायाधीश माया रहित जो महापुरुष जसमा रहिरहनु भएको छ, केवल चैतन्य सच्चिदानन्द रूपले, जीवन मुक्त रूपले, देह मुक्त रूपले, उहाँको दृष्टिकोणमा माया छैन, अज्ञान छैन। त्यसैले मायाको कार्य जीव जगत पनि छैन, अज्ञानको कार्य शरीर संसार छैन। केवल ज्ञान मात्रै छ, केवल चैतन्य मात्रै छ, केवल सच्चिदानन्द मात्रै छ, केवल पशुपतिनाथ मात्रै, केवल परमात्मा मात्रै, केवल आत्मा मात्रै, यस्तो स्थिति हुन्छ जीवन मुक्त देह मुक्त महापुरुषहरूको। यस्तो संसारका हामी सबैलाई सधैँ हुनु सम्भव छ। यसबाट मुख्य फाइदा के हो भने, मुख्य फाइदा त चारवटा भइहाल्छ, किनभने फेरि जन्म नपर्ने, जन्मन नपर्ने, मृत्युको भागी हुनै नपर्ने, अनि रोग व्याधि आदि कहिले झेल्दै नपर्ने, बुढेसकाल कहिले बेहोर्नै नपर्ने, मृत्यु फेरि दोस्रो पटक मर्नु नपर्ने, सधैँ आनन्दै आनन्द मात्रमा रहिरहन सकिने यस्तो अवसर छ जीवन मुक्त र देहमुक्त हुनुमा। त्यसैले यो सबैभन्दा आकर्षणको विषय हो। त्यसको लागि मुख्य तिनवटा योग्यता, एउटा निर्वासनिक अर्थात् वासना क्षय हुनै पर्यो, हर प्रकारको वासना रहित हुनु पर्यो, किनकि केवल चैतन्य परब्रह्म परमात्मामा कुनै पनि वासना छैन, त्यसैले सदा मुक्त हो। जब सदाकाल वासना रहित भइन्छ तब मन चल्दैन, मन अचल हुन्छ, चञ्चल रहित मन हुन्छ। अचल मन भनेको चैतन्यमा स्थिति हो, केवल आत्मामा स्थिति हो, परमात्मामा स्थिति हो, परब्रह्ममा स्थिति हो, यस्तो स्थिति हो तत्त्वज्ञानको स्थिति। त्यसैले तत्त्वज्ञान, वासना क्षय, मनोनाश, यो तिनवटा गुणले जीवन मुक्त देह मुक्त हुनु संसारका सबैलाई सधैँ सधैँ सम्भव छ। अहिलेलाई यति नै गरौँ। हरि ओम तत्सत्।